नमस्कार मेरो प्यारे महोदय म एडी भण्डारीको तपाईँलाई हार्दिक स्वागत छ कसैले यो एक चिज तपाईँलाई दियो भने नाय कहिल्यै नभन्नुहोला ना एउटा यस्तो चिज छ जुन चिज तपाईँले पाउनु भनेको कसैले तपाईँलाई दिनु भनेको बहुत ठुलो अहौभाग्यको कुरा हो भगवान् श्रीकृष्णका अनुसार मान्छेको जीवनमा केही यस्ता महत्त्वपूर्ण अवसरहरू प्राप्त हुन्छन् अथवा व्यक्तिको जीवनमा राम्रो समय आउनुभन्दा अगाडि केही महत्त्वपूर्ण सङ्केतहरू प्राप्त हुन्छन् जुन सङ्केतहरूलाई अगाडि बुझ्नु भनेको त्यो कुराको तयारी गर्नु हो तर पटक मान्छेले यस्ता अवसरलाई स्वीकार्दैनन् चिन्न सक्दैनन् आफ्ना खराब लतका कारण खराब आचरणका कारण खराब बानीका कारण यस्ता अवसरहरूलाई गुमाइरहेका हुन्छन् जस कारण त्यो व्यक्तिको ढोकामा आएको किस्मत पनि फर्केर जान्छ मान्छेको कर्मको फल उसलाई केही न केही माध्यमबाट प्राप्त हुन्छ नै आज म तपाईँलाई यस्ता शुभ सङ्केतहरूका बारेमा बताउँदैछु जुन तपाईँको भाग्यको ढोका ढकढकाउन डग आइपुगेको किस्मतलाई तपाईँले होला जब तपाईँलाई यस्ता केही यस्ता सङ्केतहरू प्राप्त हुन्छन् जुन सङ्केत प्राप्त भयो भने कहिले पनि नाइ होला सङ्केत अथवा केही चिजहरू तपाईँको पुण्यको कारणले यस्तो अवसर प्राप्त हुन्छ जसले जीवनमा प्रारब्धमा खास पुण्य गरेको हुन्छ उसले यो जन्ममा त्यस्ता सङ्केतहरू प्राप्त गर्छ त्यस्ता अवसरहरू प्राप्त गर्छ के हुन् ती नम्बर एक ईश्वरको कुनै पनि भगवानको पूजाको प्रसाद यदि तपाईँ कुनै मन्दिरमा पूजा गर्न दर्शन गर्न भनेर जानुभएको छ अथवा कुनै ठाउँमा तपाईँलाई निमन्त्रणा नभएको पूजामा कुनै कामले एक्कासी पुग्नुभयो अरू नै कुनै कामले भनेर त्यहाँ जानुभएको थियो तर त्यहाँ पूजा भइरहेको रहेछ ईश्वरको भगवान्को पूजा प्रार्थना चलिरहेको रहेछ तर तपाईँलाई कसैले फ्याट्ट एक्कासी प्रसाद ल्याएर राखिदियो तपाईँको हातमा प्रसाद थमाइदियो तपाईँ अर्कै मुडमा हुनुहुन्थ्यो अर्कै कामले पैसाको लेनदेन अथवा कुनै पनि काम कारबाहीले तपाईँ त्यहाँ पुग्नु भएको थियो तर पुग्न नपाउँदै भनेको पुगेर दुई चार बात गर्न नपाउँदै तपाईँको हातमा कसैले प्रसाद थमाइदियो भने कहिले पनि नाइन ना भनेकन दोहोरो सवाल नगरीकन त्यो प्रसाद ग्रहण गर्नु होला भगवानको पूजाको प्रसादले तपाईँको भाग्य बदल्ने सामर्थ्य राखेको हुन्छ तपाईँलाई ईश्वरले केही न केही कारणले आमन्त्रित गरिरहेको हुनसक्छ यो सङ्केतलाई यो लक्षणलाई यो अवसरलाई कदाचित नगुमाउनुहोस् भन्ने मेरो अनुरोध छ यो अत्यन्त शुभ सङ्केत हो अब सम्झिनुहोस् तपाईँलाई अथवा ईश्वरले तपाईँका मनोकामनाहरू पुरा गर्दै हुनुहुन्छ त्यसैले जब तपाईँलाई ईश्वरको पूजाको प्रसाद अकस्मात आकस्मिक रूपमा प्राप्त हुन्छ थोरै मात्र भए पनि ग्रहण गर्नुहोस् नाइ खान्न अहिले होइन एकछिन ग्रहण गर्छु एकछिन पछि राखिदिनुहोस् न है भन्नेतर्फ तपाईँ नलाग्नुहोला एउटा कुरा दोस्रो कुरा तपाईँलाई यदि कुनै पनि व्यक्तिद्वारा अथवा कुनै स्थानमा तपाईँ अचानक तपाईँ कहीँ जाँदै हुनुहुन्थ्यो कहीँ बस्नुभएको थियो कहीँ पुग्नु भएको थियो मात्र त्यहाँ तपाईँलाई अचानक धन देख्नुभयो धन प्राप्त भयो अकस्मात रूपमा है तपाईँ आ आफ्नै मुडमा कुनै पनि मुडमा तपाईँ हिँड्दै हुनुहुन्थ्यो बस्दै हुनुहुन्थ्यो है कहीँ बाटोमा कुनै चौतारीमा अथवा कहीँ यात्रा गर्दै गर्दा तपाईँले अकस्मात धन देख्नुभयो भने त्यो धनको अवहेलना कहिले पनि नगर्नुहोस् अथवा तपाईँलाई तपाईँका कुनै अग्रजले तपाईँको हजुरबुवा हजुरआमा मामा वा मा, मा, कुनै कोही कसैले तपाईँलाई प्रेम गरेर सम्मान गरेर दक्षिणा दिए पैसा दिए भने त्यसलाई पनि लिन कहिले श्रम नमान्नुहोस् शर्म नमान्नुहोस् कि लाज नमान्नुहोस् अर्थ यो हो कि लक्ष्मीलाई नाइ भन्नु राम्रो होइन आकस्मिक रूपमा पाएको धन थोरै किन नहोस् त्यसले तपाईँको भाग्यको ढोका खोलिदिन सक्छ त्यसलाई सहरर्ष स्वीकार्नुहोस् तर त्यो चिजलाई गलत रूपमा चाहिँ त्यसरी पाएको चिजलाई तपाईँले गलत ठाउँमा प्रयोग नगर्नुहोला अकस्मात प्राप्त भएको लक्ष्मी व्यक्तिको पछिल्लो जन्मको फल मानिन्छ त्यसैले अकस्मात प्राप्त भएको धन सम्मान स्वरूप ग्रहण गर्नुहोस् अब ग्रहण गरेपछि के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ फेरि बाटामा भेटाएको पैसा ग्रहण नगर्नु भने हुन्छ नि कतिपय मान्छेहरूले ग्रहण गर्न हुँदैन भन्छन् नि कुन अर्थमा भनिएको त म यो पनि तपाईँलाई प्रश्न पार्छु तपाईँले कहीँ कतै आकस्मिक रूपमा धन प्राप्त गर्नुभयो भने पहिला त्यसलाई ग्रहण गर्नुहोस् लिनुहोस् अब लिइसकेपछि त्यो धन पैसालाई कहाँ प्रयोग गर्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ कुनै पनि गलत कुनै पनि लत कुनै पनि कुलत कुनै पनि कुनै पनि खराब ठाउँमा तपाईँले त्यो पैसा खर्च नगर्नुहोस् एउटा कुरा दोस्रो कुरा फोकटमा खर्च नगर्नुहोस् है सित्तैमा आएको त हो भनेर खाइदिने नगर्नुहोस् कुनै यस्तो कार्यमा लगाउनुहोस् जुन कार्यले अरू जो दुखी छ जो अशक्त छ जो अपाङ्ग छ जो गरिब छ त्यस्तो व्यक्तिलाई त्यो पैसाले कुनै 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 न कुनै प्रकारको लाभ प्राप्त होस् भन्ने ठाउँमा खर्च गरिदिनुहोस् आकस्मिक रूपमा भेटिएको धन हो अथवा तपाईँले कहीँ कुनै मन्दिरमा लगेर कुनै त्यस्तो धार्मिक स्थलमा रहेको ठाउँमा लगेर चन्दा बाकसमा अथवा धार्मिक ठाउँमा जुन चिजहरूको निर्माण हुँदैछ धार्मिक निर्माण भइरहेको हुनसक्छ त्यस्तो ठाउँमा लगेर तपाईँले दिन पनि सक्नुहुन्छ अर्को कुरा सही ठाउँमा सदुपयोग गर्नुहोस् नम्बर तिन अहिलेको पिँढीमा कम मात्रामा देखिने एउटा यस्तो बानी जसलाई आफन्त वा बुढापाका व्यक्तिबाट आशीर्वाद लिन सङ्कोच लाग्ने कि हजुरबुवा हजुरआमाहरूले बुढा पुरानाहरूले टिका लगाएर अथवा कुनै पनि बेलामा होइन आशीर्वाद दिन लाग्दाखेरि सङ्कोच लाग्ने के भने अजुर होला यो बुढो मान्छेले बुढीले के भने होलिन् ए पर्दैन नबोला भनिदिने अहिलेको पिँढीमा यस्तो खालको स्वभावको विकास भइरहेको छ है आशीर्वाद लिन लाज लाग्छ क्या अहिलेको मान्छेलाई अझ आफ्नो जेनेरेसनको साथीभाइसङ्गति होइन को माझमा चाहिँ त्यसरी आफ्नो अभिभावकले आफ्नो अग्रजले आशीर्वाद दियो भने चाहिँ बडो सङ्कोच लाग्ने क्या अहिलेको बिनीलाई तर एकदमै यो अनुचित बानी हो है यो अनुचित मानिन्छ यस्तो बानीलाई बुढापाका व्यक्तिद्वारा आशीर्वाद लिन कहिले पनि पछाडि नहट्नु होला बुजुर्ग व्यक्तिको चरण छोएर प्रणाम गरेर आशीर्वाद माग्नु बहुत ठुलो कुरा हो अझ खास गरी कुनै महत्त्वपूर्ण काममा जाने तयारीमा हुनुहुन्छ अथवा तपाईँ कुनै महत्त्वपूर्ण साहित्यमा निस्कँदै हुनुहुन्छ भने आफ्ना माता पिता बढे बुजुर्ग व्यक्तिको आशीर्वाद लिएर चरण छोएर तपाईँ हरेक काममा निस्कनुहोस् त त्यो काममा तपाईँलाई कति चाँडो लाभ मिल्छ कति चाँडो सफलता मिल्छ तपाईँलाई कति आत्मिक शान्ति प्राप्त हुन्छ तपाईँ प्रयोग गरेर विचार गरेर हेर्नुहोस् त यो बानी गर्नुहोस् र कहिले पनि आफ्ना बडे बुजुर्गको आशीर्वाद लिँदाखेरि सङ्कोच कहिले पनि नमान्नुहोस् म मा सुकिलो मुकिलो छु म पढे लेखेको छु म विद्वान छु मेरो प्रोफाइल हाई छ मेरा नपढेका बाबुआमा मेरा पढे लेखेका छैनन् होइन मेरा हजुरबुवा हजुरआमाहरू पढे लेखेनन् मामा माइजहरू पढे लेखेनन् होइन अशिक्षित छन् बोल्ने तरिका भाषा मिलाएर बोल्न जान्दैनन् उनीहरूले आशीर्वाद दिँदाखेरि सङ्कोच मान्ने अहिलेको पिँढीमा त्यो ह्याबिट छ यस्तो कहिले पनि नगर्नुहोस् बडे बुजुर्गको आशीर्वाद पाउनु बहुत ठुलो कुरा हो यो कुरालाई कहिल्यै पनि इन्कार नगर्नुहोस् यस्तो अवसरलाई कहिल्यै पनि नगुमाउनुहोस् भन्ने अनुरोध तपाईँलाई गर्न चाहन्छु र आज मैले कुरा गर्न खोजेको कुरा यति नै हो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मनका कुराहरू कमेन्टमा लेख्नुहोला भाषा सभ्य प्रयोग गरिदिनु होला मन पऱ्यो भने भिडियो सेयर गरिदिनुहोस् ताकि तपाईँ जस्तै अर्को सरल अर्को असल अर्को ज्ञानी अर्को राम्रो मान्छेसम्म यो भिडियो पुगोस् बिदा चाहन्छु जाओस्